मोबाइलको वालपेपरमा ओइ मायालु। हेलो साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। जुन प्रिभ्यू भिडियो तपाईले हेरिरहनु भएको छ, यस्तो किसिमको भिडियो टिकटकमा धेरै नै भाइरल भइरहेको छ। त्यसकारणले गर्दाखेरि यदि तपाईहरु पनि यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिम समय हेर्नुहोला। यो भिडियो मार्फत कसरी तपाईले सजिलो तरिकाले यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुन्छ त्यो कुरा म सिकाउन गइरहेको छु। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि आउँदा दिनहरुमा यस्तै किसिमको मैले ट्युटोरियल लिएर आउँछु भने सर्वप्रथम तपाईको मोबाइलमा नोटिफिकेसन बज्नेछ। अब ढिला नगरिकन हामी भिडियोतर्फ जाउँ। साथीहरु, सुरुमा म तपाईलाई यो आइफोन इफेक्ट वाला भिडियो कसरी एडिटिङ गर्ने भनेर सिकाउने छु। त्यसपछि म तपाईलाई यो वाला भिडियो कसरी एडिट गर्ने भनेर सिकाउने छु। आइफोन वाला भिडियो एडिटिङ गर्नको लागि तपाईहरुको मोबाइलमा क्यापकट एप्लिकेसन हुन जरुरी रहेको हुन्छ। सिम्पली तपाईले क्यापकटलाई ओपन गर्नु होला। यति गरिसकेपछि तपाईहरु न्यू प्रोजेक्टमा जानु होला। त्यसपछि यहाँबाट फोटोजमा जानु होला अथवा तपाईहरु एल्बममा जानु होला। जुन एल्बममा तपाईले फोटो राख्नु भएको छ त्यसलाई क्लिक गर्नुपर्ने हुन्छ। त्यसबाट तपाईले एउटा फोटोलाई सिलेक्ट गरेर जस्ट यो एड बटनलाई प्रेस गरेर एड गरिदिनु होला। त्यसपछि तपाईले फोटोजलाई टच गर्नु होला। फोटोलाई टच गरिसकेपछि यहाँ क्रसरले मैले जहाँनिर देखाइरहेको छु यो एरोले, यसलाई तपाईले ड्र्याग गरेर यसको साइजलाई तपाईले 11 सेकेन्डको बनाउनु पर्ने हुन्छ। बिस्तारै तपाईले मैले जसरी 11 सेकेन्डको मात्रै बनाउनु होला, अलिकति बढी भयो। यति गरिसकेपछि अब तपाईले यहाँनिर एनिमेसनको अप्सन आउँछ, एनिमेसनलाई क्लिक गर्नु होला। एनिमेसनलाई क्लिक गरिसकेपछि यहाँ कम्बोको अप्सन आउँछ, यसलाई क्लिक गर्नु होला। थोरै राइट स्क्रल गर्नु होला, तपाईले धेरै नै स्क्रल गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यहाँनिर तपाईले आइफोन वाला इफेक्ट भेट्न सक्नुहुनेछ। म तपाईलाई देखाउन लागिरहेको छु कहाँनिर रहेको छ। धेरै नै हामीले राइट स्क्रल गर्नुपर्ने स्थिति आयो है त। यहाँनिर रहेको छ, सुरुमै रहेको छ यो सुरुको जुन वाला स्मार्टफोन इफेक्ट रहेको छ, जस्ट यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर तपाईले यो टिक मार्कलाई ओके गरिदिनु होला। यति गरिसकेपछि अब तपाईले यहाँनिर प्रेस गरेर दुई चोटी ब्याक गर्नु होला। त्यसपछि यहाँ लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ, यसलाई क्लिक गरेर तपाईले डिलिट गरिदिनु होला। त्यसपछि यो एक्सपोर्टिङ बटनलाई प्रेस गरेर यो भिडियोलाई 100% एक्सपोर्टिङ हुन दिनु होला। त्यसपछि हामीले अब अडियो सहित कसरी यो भिडियोलाई अपलोड गर्ने भनेर म तपाईलाई सिकाउन गइरहेको छु। त्यसपछि तपाईले डन गर्नु होला। डन गरिसकेपछि अब तपाईले ब्याक आउनु होला। त्यसपछि तपाईले फेरि टिकटकमा आउनु होला। यसरी टिकटकमा आइसकेपछि यहाँनिर तपाईले सर्च बारमा गएर टिक गर्नु होला। त्यसपछि 5K गेमिङ एन्ड टेक्नोलोजी भनेर सर्च गर्नु होला। यति गरिसकेपछि अब हामीले फेरि यो मेरो प्रोफाइल रहेको छ, यसलाई क्लिक गर्नु होला। प्रोफाइल पिक्चरलाई क्लिक गरिसकेपछि यहाँनिर तपाईले धेरै नै भिडियोहरू देख्न सक्नुहुन्छ। जस्ट यो दोस्रो नम्बरको भिडियोलाई क्लिक गर्नु होला। यसै मैले 3 घण्टा पहिला अपलोड गरेको थिएँ। त्यसपछि यहाँबाट यो जुन आइकन देख्नु भएको छ गोलो गोलो, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यो युज साउन्ड भनेको छ, यसलाई क्लिक गरिदिनु होला। यसलाई क्लिक गरिसकेपछि अब यो अपलोडको अप्सन आउँछ, यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरेर भर्खरै हामीले बनाएको भिडियोलाई सेलेक्ट गर्नु होला। त्यसपछि यहाँबाट तपाईले नेक्स्ट बटनलाई क्लिक गर्नु होला र सही ह्यासट्याग लगाएर यो भिडियोलाई तपाईले यहाँबाट पोस्ट गर्नु होला। साथीहरु, अब म तपाईलाई अर्को भिडियो सिकाउन लागिरहेको छु। त्यसको लागि तपाईले अब यसलाई क्लोज गर्नु होला। सबै कुराहरू तपाईले क्लोज गर्नु होला। सेकेन्ड नम्बरको भिडियो एडिटिङ गर्नको लागि चाहिँ हामीलाई एउटा VPN को आवश्यकता पर्दछ। तपाईले प्ले स्टोरबाट जुनसुकै VPN लाई पनि सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। मसँग रहेको VPN अहिले यो मोनस्टार रहेको छ। तपाईलाई म यसको इन्फर्मेसन पनि देखाइदिने छु। यति भइसकेपछि तपाईले टर्बो पनि युज गर्न सक्नुहुनेछ, यही युज गर्नुपर्छ भन्ने छैन। त्यसपछि तपाईले VPN लाई ओपन गर्नु होला। यसरी VPN लाई ओपन गरिसकेपछि यहाँनिर तपाईले 3 वटा अप्सन देख्न सक्नुहुन्छ। जस्ट यो अप्सनलाई गएर क्लिक गर्नु होला। त्यसपछि जर्मनी अथवा इन्डिया बाहेकका सम्पूर्ण कन्ट्रीलाई सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले मोबाइलको होम बटनलाई प्रेस गरिदिनु होला। त्यसपछि तपाईले यो ब्याकग्राउन्डमा रन भइरहेको हुन्छ, यतिखेर VPN ब्याकग्राउन्डमा रन हुनु पनि पर्छ। त्यसपछि टिकटकलाई ओपन गर्नु होला। यसरी टिकटकलाई ओपन गरिसकेपछि अब तपाईले यहाँ सर्च बारमा जानु होला। 5K गेमिङ एन्ड टेक्नोलोजी भनेर मेरो युजरलाई तपाईले सर्च गर्नु होला। यति गरिसकेपछि अब तपाईले प्रोफाइललाई क्लिक गर्नु होला।
प्रोफाइललाई क्लिक गरिसकेपछि यहाँनिर मैले 16 मिनेट अगाडि अपलोड गरेको यो भिडियो रहेको छ, यसलाई क्लिक गर्नु होला। मैले भर्खरै यो 24 मिनेट भएछ अपलोड गरेको, 24 मिनेट पहिला अपलोड गरेको थिएँ। त्यसपछि तपाईँले यहाँनिर क्लिक गर्नु होला। सुरुमा यहाँ क्लिक गरेर तपाईँले यो साउन्डलाई जुन छ एड गर्नुपर्ने छ, फेभरेटमा एड गर्नु होला। यति गरिसकेपछि अब तपाईँले फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि अब क्यापकट एडिटिङ मेड इजी भनेको छ, यो अप्सनलाई गएर तपाईँले क्लिक गर्नु होला। युज टेम्प्लेट इन क्यापकटको अप्सनलाई फटाफट तपाईँले चाँडोभन्दा चाँडो क्लिक गरिसक्नु पर्ने हुन्छ। त्यसपछि यहाँनिर तपाईँले केही समय वेट गर्नु होला। यति गरिसकेपछि यहाँनिर युज टेम्प्लेटको अप्सन आउने छ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर तपाईँले फेरि फोटोजमा क्लिक गर्नु होला, एल्बममा जानु होला। तपाईसँग जुन फोटो रहेको छ, कुन एल्बममा तपाईँले फोटो राख्नु भएको छ त्यो एल्बमलाई क्लिक गर्नु होला। त्यति गरिसकेपछि अब एउटा फोटोलाई सेलेक्ट गरेर जस्ट नेक्स्ट बटनलाई क्लिक गर्नु होला। यसरी नेक्स्ट बटनलाई क्लिक गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हाम्रो फोटो यहाँ आइसकेको छ। त्यसपछि तपाईँले यहाँनिर क्लिक गर्नु होला। यहाँ क्लिक गरेर एडिटिङलाई फेरि क्लिक गर्नु होला। त्यसपछि यो क्रपको अप्सन छ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर तपाईँले थोरै जुम अथवा एडजस्ट गर्न सक्नुहुन्छ, थोरै यसरी एडजस्ट गर्नु होला। यसरी एडजस्ट गरिसकेपछि यहाँ कन्फर्मको आइकनलाई क्लिक गर्नु होला। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हाम्रो भिडियो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ हामीले टेक्नुपर्ने ठाउँमा टिकेको छैन, त्यसकारणले फोटोलाई थोरै माथि सार्नुपर्ने हुन्छ। फेरि एडिटिङमा जानु होला, क्रपमा जानु होला। क्रपमा गएर तपाईँले थोरै फोटोलाई सानो बनाउनु होला, त्यसपछि थोरै माथि सारिदिनु होला। त्यसपछि कन्फर्मलाई गएर क्लिक गर्नु होला। यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो फोटोले हातमा टेकिसकेको छ। त्यसपछि तपाईँले यो एक्सपोर्टिङको बटन देख्नु भएको छ, यसलाई क्लिक गर्नु होला। त्यसपछि यहाँबाट एक्सपोर्ट विथआउट वाटरमार्क भनेको छ, त्यहाँनिर क्लिक गर्नु होला। सबै प्रोसेस यही नै रहेको छ हैन। त्यसपछि तपाईँले यो डन बटनलाई प्रेस गर्नुभन्दा पनि त्यत्तिकै छोडिदिनु होला। यहाँ टिकटक अटोमेटिकली ओपन हुनेछ। त्यसपछि तपाईँले यो एड साउन्डको अप्सन आउँछ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर तपाईँले यसलाई क्लिक गरिदिनु होला, साउन्ड अफ हुन्छ। त्यसपछि तपाईँले यो भोल्युमको अप्सनमा आउनु होला। त्यसपछि यो ओरिजिनल साउन्डलाई 0 बनाउनु होला र डन बटनलाई प्रेस गर्नु होला। त्यसपछि फेरि तपाईँले एड साउन्डको अप्सनमा आउनु होला। हामीले पहिला यहाँ फेभरेटमा एड गरेको थियौँ, त्यो सङ चाहिँ यहाँ रहेको हुन्छ, यसलाई तपाईँले क्लिक गरिदिनु होला। यति गर्ने बित्तिकै हाम्रो साउन्ड चाहिँ यहाँ आइसकेको छ। अब तपाईँले यो स्क्रिनमा ट्याप गर्नु होला। त्यसपछि नेक्स्ट बटनलाई प्रेस गरेर यहाँबाट सही ह्यासट्याग लगाएर भिडियोलाई पोस्ट गर्न सक्नुहुन्छ। साथीहरू, आजको ट्युटोरियल कस्तो लाग्यो, मन परेको छ भने साथीहरूलाई पनि सेयर गरिदिनु होला र अहिलेसम्म हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र कमेन्ट गर्नु होला आगामी दिनमा कस्तो किसिमको भिडियो चाहनुहुन्छ। अहिलेलाई भने नेक्स्ट टाइम यस्तै भिडियो ल्याउने बाचाका साथ बाई बाई।